त्यसै त्यसै कस्तो गाड प्राइभेट टक भएको छ केटा हो अनि त्यही भएर डुलडुन्जी उठाइरहन्छ हामी यो गरेपछि भेट्छौँ केटा हो सो हाम्रो बिलिङ भइसक्यो केटा हो होइन अब चाहिँ बिलिङ भइसक्यो यो आउँदैछ यो मार्केटिङ निस्किनु पर्थ्यो पागल जसरी फेरि चक्करमा यताबाट त्यस्तो केही छैन कहिले घुम्नु पनि पर्छ अब हामी लिफ्ट चढ्नु पनि हुन्छ बेला हो होइन हामी लिफ्ट चढ्नु पनि हुन्छ ल माथि पुगेर आउनुपर्छ पुग्छ माथि म्या पागल मैले पुगेर आउँछु माथि पख पखमा आउँछ अब त्यो हामी लिफ्ट चढाउनु पनि हुन्छ केटा हो होइन तिमीलाई थाहा छैन यस्तो कुरो बिस्तारै गेटमा यसरी खुट्टो राख्यो भने माथि पुगिन्छ है केटा हो गेटमा यसरी खुट्टो राख्नुपर्छ होइन चट्टो बाह्र यो नि आएछ पछि त्यही पनि पछि लगाएर आएछ केटा हो यहाँ होइन तर यसले थाहा छैन क्या अब यहाँ के हुन्छ भनेर लिफ्ट चढ्नु भने चाहिँ भाँडो पनि आउनुपर्छ है केटा हो अब यहाँबाट हामी फेरि एकचोटि माथि पुग्नुपर्ने हुन्छ एकचोटि माथि पुग्नुपर्ने हुन्छ हामी यस्तो यस्तो पाइन्छ उता माथिबाट छिर्ने हो क्या हामी त नेपाली यहाँ कलफ्रेन्ड दिन मेन पाइन्छ है राम्रो राम्रो सामान केटा हो किन जाँदा फरक पर्दैन अब हामी यहाँबाट अर्को लिफ्ट चढेर तल जान्छौँ टाढो जानुपर्छ हामी ओ नाइस ल ल थिचा ल ल लिममा लाएर थिचिहालौँ ओ चक्लेट विथ फर्गटिङ ओ माई गड यस्तो खानेकुरो त हामी जाँदाखेरि यहाँ जानुपर्छ नि नो ब्रो यो हाम्रो आस्तो समाजसम्म लगाउनु नक्टेर हुन्छ क्या फेरि यहाँ हाम्रो आस्तो छ यो खाना चाहिँ यसले केही छोड्दैन क्या फेरि अलि ओ ह्यान्डसम दिस सो मच ह्यान्डसम भाइ ओ माई गड नक नक डोर ओपन अननेसेसरी वी आर गोइङ Minus one. We are, because we are math students. Oh, this. Oh my god, PCS calling, wait. What are we calling? Get out! Get out! What are you doing? Get out! Oh my god, Oh my god, so much speed in the highway. Khali road. Oh my god. Our Astos rider, Chapri rider, our Chapri Astos, need to brake, there is brake, oh my god, Honda Shine Hero, Spectre, don't do that, hey, accident, I mean, tiny paisa body me, lock down, सुगन पनि हुन्छ है अब हामी चट्ट मास लिएर जाँदा जाडो महिना जाडै हुन्छ है यसले यसरी राखेर चट्टलाई हामी भ्लगाउनु पनि हुन्छ नाइट भ्लग अँध्यारोमा है कुकुर आउनु पनि सक्छ कुकुर फ्ल्यासलाइट अन गर्नु कुरा ओ फ्ल्यास पनि छ त हाम्रो मैले कहाँ बिर्सिरहने ओ डिसलाइक त्यो पनि म ओहो यहाँ त आफ्नो अनुहार देखाएर हुन्छ यहाँ त मैले उ पो बालेर पछाडिको ल म्या यहाँ त बार पो लाग्छ यता बाटो आफ्नो अनुहार नदेखा न फ्ल्यासलाइट पागल यो देखानु हुनुपर्ने भयो है केटा हो हामीलाई अब हुनुपर्ने भइदियो होइन त्यसो त फ्ल्यास बाल्नु पर्दैन उतै उयाँ म्या झन्डै लडे यता उज्यालै हुन्छ होइन हामी त्यहाँ पुगेपछि त्यो डिस्कस गरौँ न होइन काट्दै नि म गएर आएर
त्यसै त्यसै कस्तो गाडी।